तपाईहरु जति पनि मण्डलीको पास्टर बाउहरु, इल्डर बाउहरु अनि मण्डलीको जति पनि तपाईहरु छोराछोरीहरु हुनुहुन्छ, आज तपाईहरुको बीचमा परमेश्वरको एउटा आवाजलाई आज मैले तपाईहरुको बीचमा राख्न चाहिराखेको छु। परमेश्वरले शक्तिशाली रूपमा एउटा आवाज आज नेपाली हरेक मण्डली, हरेक अगुवाजनहरुलाई दिनु भएको छ है। अनि परमेश्वरले के आवाज दिनु भएको छ भन्दाखेरि चाहिँ अब तपाई जसले पनि यो भिडियो हेर्नु हुँदैछ, तपाईको मण्डलीमा धेरै भन्दा धेरै छोराछोरीहरु परमेश्वरले तपाईको मण्डलीमा पठाउनु हुँदैछ, तपाईको चर्च भरिँदैछ। अनि परमेश्वरले भनिरहनु भएको छ कि तपाईको मण्डलीको चाहिँ अब तपाईको मण्डलीको चाहिँ गवाई चाहिँ अब तपाईले बचाउनुस्। अब तपाईको मण्डलीको गवाई चाहिँ अब सत्यता, धार्मिकता अनि पवित्रतामा तपाईले मण्डलीको गवाईलाई खडा गर्नुस्। प्रभुको वचनले भनिरहनु भएको छ। विशेष गरी मण्डली चलाउँदै गरेको गोठालो जनलाई, अगुवा जनलाई म आदर पनि गर्छु। अनि प्रभुको वचन आज म तपाईको बीचमा मैले सुनाउनै पर्छ। प्रभुले मलाई भन्नु भनेर भन्नुभएको छ। तपाईको मण्डलीको गवाई तपाईले बचाउनुस्। तपाईको मण्डलीमा सत्यता, पवित्रता, धार्मिकतामा मण्डली खडा गर्नुस्। अनि तपाईको मण्डलीमा चाहिँ प्रभुले धेरै छोराछोरीहरु पठाइरहनु भएको छ। परमेश्वरलाई महिमा अनि परमेश्वरलाई प्रशंसा भएको छ।